प्रतिनिधि सभाले सञ्चालन अन्तरिम कार्यविधि पारित गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सोमबार ज्येष्ठ सदस्य महन्त ठाकुरको अध्यक्षतामा बसेको बैठकले संसद सञ्चालनका लागि तयार पारिएको अन्तरिम कार्यविधि सर्वसम्मतिले पारित गरेको हो। बैठकको सुरुमा ज्येष्ठ सदस्य ठाकुरले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति विद्यादेवी भण्डारीको पत्र पढेर सुनाउनु भएको थियो। त्यसपछि ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गरिएको थियो। त्यस्तै बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रतिनिधि सभा कार्य सञ्चालन अन्तरिम कार्यविधिलाई निर्णयार्थ प्रस्तुत हुन लाग्दा नियमापत्ति गर्नुभएको थियो, तर नियम नै पारित नभएको भन्दै सभामुख ठाकुरले बस्न आग्रह गरेपछि सुवाल बस्नु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक मङ्गलबार बिहान 11 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिकतर्फ 110 गरी 275 सदस्य छन्। माननीय सदस्यहरू, प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम यस सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा पाल्नुभएका माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। माननीय सदस्यहरू, सम्मान्य राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्बत 2074 साल फागुन 21 गते सोमबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी 2074 फागुन 7 गते। राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका मान्य सदस्य श्री केपी शर्मा ओलीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा मिति 2074 11/3 गते नियुक्त गर्नुभएको बेहोरा अनुरोध गर्दछु। भूपेन्द्र प्रसाद पौडेल, सचिव 2074 11/3। सम्मान्य राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्मान्य प्रधानमन्त्रीको सिफारिसमा मिति 2074 11/3 गते देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। यी सदस्यहरू, प्रतिनिधि सभा नियमावली जारी नभएसम्मको लागि प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र अन्य काम कारवाही नियमित एवं प्रभावकारी बनाउन संघीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठकमा छलफल भई परिमार्जित भएको र मान्य सदस्यहरूलाई आजै वितरण समेत गरी सकिएको प्रतिनिधि सभाको अन्तरिम कार्यविधि 2074 पारित गर्दिन हुन म बैठक समक्ष निर्णयार्थ पेश गर्दछु। सदस्यहरू, आज त कुन नियम अन्तर्गत गर्नुभएछ? नियमै आएको छैन।
बस्नुस् बस्नुस् मानेजी बस्नुस् बसौँ बसौँ बस्नुस् बस्नुस् यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन तसर्थ प्रतिनिधि सभाको अन्तरिम कार्यविधि 2074 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु हुन्छ यो मान्य सदस्यहरू प्रतिनिधि सभाको अन्तरिम कार्यविधि 2074 दफा 5 उपदफा 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न निम्नलिखित मान्य सदस्यहरूलाई मनोनित गरेको बेहोरा जानकारी गराउँछु मान्य श्री खगराज अधिकारी मान्य श्री मानबहादुर विश्वकर्मा मान्य श्री पूर्ण कुमारी सुवेदी मान्य श्री लक्ष्मण लाल कर्ण मान्य श्री उमा शंकर अर्गरिया मान्य सदस्यहरू अब अर्को बैठक 2074 साल फागुन 22 गते मंगलवार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ